Refresco. Gom, gom. आउनु नि मामा. फोटो खिच्नु पर्ने छ, यहाँ आउनुहोस् न. हुन्छ नि, जय एसकेएम. गाइस, यो चाहिँ रबी स्कुल हो. यहाँ चाहिँ प्राइमेरीसम्म छ, क्लास अप टु फाइभसम्म छ. किरा छ नि. लु, हाम्रो काम चाहिँ तमाम भइसकेको छ साथीहरू. अहिले चाहिँ गर्मी हेलो एभ्रीवान, गुड मर्निङ, जय मस्ती, नमस्ते सम्पूर्णलाई. फेरि पनि मेरो न्यू ब्लगमा स्वागत गर्न चाहन्छु. आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिकै छु गाइसहरू. अनि अहिले चाहिँ म यहाँनिर कहाँ छु भन्दाखेरि चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो गाउँ रब्दी भन्छ है. अनि म चाहिँ अहिले चाहिँ रब्दी गाउँमा आइपुगिसकेको छु. अनि आज चाहिँ भ्लग पनि बनाउन, यसो गाउँहरूको नजारा पनि तपाईँहरूलाई देख्नु हुने, अनि म पनि अलिकति नयाँ ठाउँलाई तपाईँहरूको अगाडि एक्सप्लोर गर्नु पऱ्यो भनेर. अब यता छरछिमेकीको लागि त यो पुरानो ठाउँै हो, तर जति पनि अब टाढो टाढोबाट हेर्नु हुँदैछ तपाईँहरूको लागि चाहिँ यो अलिकति नयाँ ठाउँ नै हुनेछ, किनभने गाउँघरको नजारा कस्तो छ के छ सबै म तपाईँहरूलाई देखाउने छु होइन. अनि अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, घाम मजाले लागिरहेको छ. हाम्रो बाटोहरू भने चाहिँ यस्तो छ होइन, अलिक रफ रफै छ. अन्त दिन मजाले घाम लागेको अवस्था बाटोतिर, यहाँनिर सुभाष दाजु र म जाँदैछ. सुभाष दाजु बसिरहेको छ एसिस्टेन्ट, हाँस्दै बसिरहेको छ. गरम पुरा बेसी भएर यहाँनिर झोलाभरि खानेकुरा बोकेको छ भन्नु पनि भएको छैन, खानेकुरा केही छैन हो. अब तपाईँहरूलाई हामी चाहिँ रब्दी गएको होइन, रब्दी पुगेर म तपाईँहरूलाई देखाउने छु. यता रब्दी ग्राउन्डमा पुगेर अनि त्यहाँनिर हामी किन जाँदैछ सबै तपाईँहरूलाई देखाउने छु. यहाँनिरको सुन्दर नजारा चाहिँ यस्तो छ है त आजको दिनको. अनि यो भ्लग पनि स्किप नगरिकन अन्तसम्म हेर्दै जानुहोस् के कस्तो हुन्छ आजको भ्लग. प्लिज टु कमेन्ट्स, अनि डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है साथीहरू. सो अब म तपाईँहरूलाई त्यहाँ पर पुगेर भेट्ने छु, यता स्टे ट्युन. लु है त साथीहरू, हाम्रो स्ट्यान्ड चाहिँ यस्तो छ है त, यहाँनिर पार्किङ स्ट्यान्ड हो. अन्त यहाँनिर चाहिँ यो हराको बोट हो, यो हराको बोटले चाहिँ मजाले यहाँनिर हराहरू पुरा फलेको रहेछ हो, ड्यामै फलेको रहेछ. तर देख्दैन घामको उयोले गर्दाखेरि, एक दुईवटा चाहिँ तपाईँहरूलाई म फोकस गरेर देखाउँ भनेको, त्यो पनि हुँदो जस्तो छैन. सो गाइस, यहाँ चाहिँ अब यस्तै छ, भएन देखाउनु तपाईँहरूलाई पाइनँ. अब हामी चाहिँ यहाँबाट गएको, हामी चाहिँ अब आज चाहिँ क्रप कटिङको लागि आएको नि त. यहाँ हामी चाहिँ आज क्रप कटिङ गर्ने हो. क्रप कटिङ कसरी गर्छ अब इयरली मैले अरू बेला पनि तपाईँहरूलाई अलिअलि हल्का हल्का देखाइरहेको थिएँ हो. अनि अस्ति जुन ठाउँमा चाहिँ हामी रब्दीमा आएको थियौँ मकै हेर्नुको लागि, त्यो मकै चाहिँ अब पाकिसक्यो. अब पाकिसक्यो मतलब अब के हुन्छ, हामी चाहिँ अब मकैको धेरै स्टेज हुन्छ होइन, अन्त त्यो अब स्टेजहरू पार गर्दै अब सानो हुन्छ, नि हाइट हुन्छ, त्यसको बादमा अलिकति ठुलो हुन्छ, बुङ्गे हुन्छ, बुङ्गे भइसकेपछि दाना लाग्छ, दाना लागेपछि अब मकै निकै ठुलो हुन्छ, त्यहाँदेखि खाने हुन्छ होइन. त्यो भइसकेपछि चाहिँ लास्टमा चाहिँ अब सुक्छ, सुकिसकेपछि अब त्यो चाहिँ अब दानाहरू दिनु, गाईहरूलाई दाना दिनुमा, अन्त पिनेर चामलहरू खानु, त्यसमा काम लाग्छ नि त. अन्त अब भने चाहिँ हामी आइपुगेको छ यो घरमा, यहाँनिर चाहिँ अब म तपाईँलाई अलवेज देखाइरहेको हुन्छु यो ठाउँमा आएको. यहाँनिर के रहेछ हेर्नुहोस् है, वाउ, यहाँ पर्थ्यो करेला. अच्छी चिन्दा कुमार दिदी अघि आइरहनु भएको थियो, फोक्से फलिरहेछ मजाले यहाँनिर. अँ, फोक्से भोकोटे फोक्से भोकोटे हो. जाउँ है, आउनु नि, गरिहालौँ है एकछिन ल. यहाँनिर चाहिँ यो घरमा चाहिँ फुलहरू यस्तो रोपेको छ है त साथीहरू, यो चाहिँ कस्तो दामी है यो, वा कस्तो दामी रहेछ. यो चाहिँ अरू फुलहरू पनि छ यहाँनिर, के लाउनु ए. अँ, अब यहाँनिर सामानहरू के लिएर आएको छ हेर्न सक्नुहुन्छ. डोरी डोरी नाप्ने सबै छ सुभाष दाजु, मलाई जाउँ सुभाष दाजु. आज हाम्रो सबै काम चाहिँ सुभाष दाजुले गर्छ. जाउँ, वेट नाप्नेहरू त यहाँ राखिराख्नु नि, किन वेट अहिले राखे बोकिराखेको. यो वेट नाप्नेहरूको पनि काम छ होइन, अहिले भरे देखाउँछु यसको काम चाहिँ के हुन्छ भनेर. ल, अब चाहिँ हामी तल गएको, यहाँ चाहिँ लोकल छरेको थियो मकै, यो लोकल चाहिँ अब उठाइसकेछ. टाइम भन्ने कहीँ छैन, मकैको अब सबै उठाइसकेछ.
मकै फर्स्ट उठाउने टाइम चाहिँ गइसकेको मैले भन्न चाहेको छु, टाइम भनेको छैन, मतलब चाहिँ मकै निकाल्ने टाइम गइसकेको छ। अन्त हामी चाहिँ अब तलपट्टि जाँदैछौँ कि त साथीहरू, गाइस यो चाहिँ रब स्कुल हो, यहाँ चाहिँ प्राइमेरीसम्म छ, क्लास अप टु फाइभसम्म छ यो स्कुल चाहिँ हो। हेर्न सक्नुहुन्छ स्कुलको नजारा भने यस्तो छ है त, आजको दिनको नानीहरू पढिरहेको छ भित्र बाहिर किरा चिल्छ नि, यहाँ हुनुहुन्छ हाम्रो मकै रोप्ने फार्मर, हाम्रो मालिक हुनुहुन्छ यहाँ, बारीको मालिक, यता हेरिदिनुहोस् त बारीको मालिक ल जाउँ, उहाँले चाहिँ यहाँनिर रोप्नु भएको छ मकै भन्दा मकै यहाँदेखि गरौँ न, मेरो सिटाहरूले चाहिँ डिस्टर्ब हुने रहेछ हो साथीहरू, जुम जुम यहाँ चाहिँ झोडी घारी छ अरे हो, उतापट्टिबाट जानुपर्ने रहेछ मकै पाकिसकेको छ मकै चाहिँ, चिल्ने किरा छ अरे, अब चिल्ने किराले चाहिँ अब सुभाष दाजु चिल्ने रहेछ है, मलाई सबले चिनिसक्यो। यो तल्लोपट्टि चाहिँ हामीले अस्ति एचटिपी हालेको थियौँ, यहाँ त्यस्तो भएको छ है त साथीभाइ, देखेँ मकै टुप्पी काटेको रहेछ नि त हो, हामी चाहिँ घोगा पहिला घोगा नाप्ने कि कहाँदेखि गर्ने ट्वेन्टी फाइभ फाइभ आउनु नि मामा, फोटो खिच्नुपर्ने छ, यहाँ आउनुहोस् न, हुन्छ नि जय एसकेएम, जय एसकेएम ल, त्यहाँ यस्तो गर्नुपर्छ है त क्रप कटिङ गर्दा चाहिँ फाइभ इन्टु फाइभ ट्वेन्टी फाइभ स्क्वायर फिट हुन्छ, मामा यसरी आइदिनु हुने यहाँ, यहाँ यो उयो गर्नु तोरी, यो पहिला नाप्नुपर्छ कि, नापिसकेर चाहिँ त्यसको बादमा चाहिँ लगाउनुपर्छ, यो राजमा लगाउनु भएको ए घिउबाट रोप्नु भएको रहेछ है, यसरी ढुँड काटिसकेर अलिक अलिक लामै ढुँड राख्ने भए चाहिँ यहीँ उयो पनि हुन्थ्यो नि है, यसलाई नै उयो पनि थाङ्राम भन्यो, म एकछिन नाप्दै गर्नु नि, पहिला नापिसक्नुहुन्छ त्यसको बादमा चाहिँ अब यो लाउँछ डोरी हो, डोरी लगाइसकेर चाहिँ पर्छ नि, उठाउनु भएको छैन है, हुन्छ अहिले हामी जान्छौँ नि ल, सबै ठाउँ गर्नुपर्छ साथीहरू, अब तपाईँलाई मैले भन्छु यो एरियाभित्र चाहिँ अब यसकै उयो नापमा, यसको एरियामा चाहिँ कति चाहिँ छ हो त्यो हाल्नुपर्छ, यो पच्चिस भएको यसको कति बेसी फलेको छ त्यहाँबाट थाहा पाउँछ। यो गर्नुको मेन मोटिभ के भन्दा चाहिँ अब फाइभ इन्टु फाइभ यसको फाइभ इन्टु फाइभ गरेर चाहिँ ट्वेन्टी फाइभ उयो हुन्छ नि, त्यसमा चाहिँ कति चाहिँ फलेको छ यति सेन्टी यो भित्र चाहिँ, यो सबै घोगाहरू पनि गर्छ, घोगा भनेर नम्बर अफ मेच होइन, पहिला यो गरेर त्यहाँबाट दुरी गर होइन, एकैचोटि गर्नु त्यो निकालिदिँदा हुन्छ त, अब यो निकाल्दा हुन्छ त तपाईँको निकाल्दा हुन्छ, टेप खिच्यो यहाँ टेपको खिच्छ अरे साथीहरू, म तपाईँलाई अब एकछिनमा देखाउने छु, यसरी यो गरिसकेपछि चाहिँ यहाँभित्र नम्बर कतिवटा मेच छ सबै कलेक्ट गर्नुपर्छ, त्यसको बादमा चाहिँ सबै माथि लगेर चाहिँ गरेर यसको वेटहरू गर्नुपर्छ, त्यसले नै भन्छ क्रप कटिङ, अब डिटेल्समा अहिले भएर तपाईँले हेर्दै जानुहोस्, अहिलेलाई भने चाहिँ यति नै, अब चाहिँ हामी यो यतापट्टि आएको छौँ, यहाँ पनि गर्नुपर्छ, यहाँ चाहिँ अब मकैको हाइट कति गएको छ, हाइट नाप्नुपर्ने, ए त्यो नाप्ने पनि ल्याउनु पर्ने रहेछ, मामा ल्याइदिनु नि अलिकति, टेप ल्याइदिनुहोस् न, मकै भात नाम आउँदैछ दिदी, हाम्रो यस्तो खतरा छ है, यहाँभित्र चाहिँ पुरा चिल्ने किरा छ अरे, अब मकै ड्याम्मै छ साथीहरू, हेर्न सक्नुहुन्छ परासम्म मकै छ,
यहाँ टप कटिङ हुँदैछ हो। यहाँ त पहिला चाहिँ 25 नापेर गर्नु पऱ्यो, त्यहाँदेखि मात्रै हुन्छ। यसको हाइट पनि नाप्नुपर्छ नि मकैको। यहाँ चाहिँ अब हाइट नापै हुँदैछ, सात सात जस्तो रहेछ यसको माथि दान्चामा। सात फिट यो मकैको हाइट चाहिँ गएको छ लेकमा भएर होला। 7 फिट सिपी ट्रिपल सी पहिलो मकै। यिनीहरू पनि सेम सेम लेभलमा छ सबै, यहाँ हेर्न सक्नुहुन्छ। हाइट भने चाहिँ यसको 7 फिट जस्तो रहेछ। एउटा 7 राखिदिउँ, अर्कोमा 5.5 राखिदिउँ हो। त्यति भएको छ यो चाहिँ, तर नापाइमा हो, नापाइमा हो नि त यो चाहिँ। नापेर गरेको हो यो चाहिँ सतेटो। त्यो नाप्ने ए इन्ची टेप दिनुहोस् न एउटा, एकछिन घोगा पनि नाप्नुपर्छ कति चाहिँ छ। एउटा घोगा नापेर कि त्यही नाप्नु त दिदी। एक फिट टक्कै छोड्यो नि त। एक रहेछ है, एक फिट एक रहेछ है घोगा चाहिँ। यति त फलेको हो एक फिटको त। अब भयो सुभाष दाजु, त्यताबाट यता हालिकन त्यसोबाट यता आइहाल्नु ल। घाम लाग्छ यस्तो खजाना कडा हो, झोडी घाडी टर लाग्दो भएको रहेछ नि त यहाँ चाहिँ। मकै घाम बारी भिज पस्नु नसक्ने खालको कमिला अनि किरा। यहाँ यतापट्टि चाहिँ अन्त उयो रोपेको छ, हेर्न सक्नुहुन्छ सोयाबिन। यो सोयाबिन पनि अस्ति नै डिस्ट्रिब्युट गरेको थियो एग्रिकल्चरबाटै होइन, अन्त यहाँनिर चाहिँ सोयाबिन रोप्नु भएको छ। तर यो त अलिक कम्ती नै रहेछ, अरू ठाउँ पनि रोप्नुहुन्छ होला सायद, कम्ती एरियामा रोप्नु भएको रहेछ यो चाहिँ। फोटो त खोज्छ र मर्छ त। गाइस यहाँ चाहिँ मकै लाइन सिउ गरेर मजाले लगाएको छ। अब यहाँ पनि क्रप कटिङ गर्दैछ, यो साइडमा पनि छ, यो चाहिँ सकिसकेको। अब अलिकति यता पनि गरौँ भने, किनभने यहाँ चाहिँ अलिक राम्रोसँगले देख्दो रहेछ फोटोमा। घाम कडा लागेको छ, काम चाहिँ यस्तो छैन आज हाम्रो चाहिँ। अब चाहिँ हामी तलबाट आइपुगिसकेछौँ मकै यहाँ ल्याएर। अब चाहिँ मकै छलाउनुपर्छ, मकै छलेर वेट गर्नुपर्छ। छलाइसकेर त्यति नै हो टाइम चाहिँ, सक्यो कति भयो वेट हो त्यो गर्नुपर्छ। त्यसको बादमा सक्यो अन्त चाहिँ थाहा पाउँछ हामीले एउटा 1 वेमा गरेको हुन्छ कि क्रप कटिङ, त्यसमा चाहिँ कति फल्छ त्यसको रिजल्ट त्यहाँबाट आउँछ। एउटा बल दिनुहोस् ल, नाङ्लो लिएर आउँदैछ गर्मी नै छाडेर खुट्टा सुट्टा बस्नु त होला नि। अब पसिन बस्नु नि दिदी। अब मकै छराइछ, मकै पनि उम्रिनु सकेछ यहाँनिर। मकै छराइ हुँदैछ अहिले चाहिँ हामी यहाँनिर। ल यहाँनिर साथीहरू आइपुगिसकेको छ पहिली मकैको लागि झोला। अब यहाँ झोलामा पहिली मकै हाल्नुपर्छ है त। यो मकै चाहिँ हामीले केलाइसकेको छौँ, यो फुचेफुचे चाहिँ केलाएको छैन। अब यहाँबाट पहिला कति हुन्छ हो, फेरि सेकेन्ड लटमा तौलिनुपर्छ। तौलिने देखाइदिनु त सुभाष दाजु। यो चाहिँ हाम्रो वेट गर्ने, अब यसमा हामी वेट गर्नेछौँ है त। तपाईँलाई पनि म देखाउनेछु क्रप कटिङ चाहिँ यस्तो हुन्छ। अन्त यो फ्रेस वेट कति छ त्यसमा चाहिँ 30% काटेर चाहिँ हामी ड्राई वेट निकाल्नुपर्छ। यस्तो चाहिँ यसको फर्मुला चाहिँ हो। अलिक भनिदिनु नि दिदी, सरकारी बिउ मकैको विषयमा नि क्लियरसँग भनिदिन्छ दिदी।
त्यसलाई कसरी बिउ राख्छ भन्दाखेरि चाहिँ नि जडहरू हुन्छ नि त्यसलाई चाहिँ मजाले सफा बनाएर धुनुपर्छ होइन। त्यहाँदेखि त्यो जडलाई चाहिँ यसो घोप्टो बनाएर सुकाएर चाहिँ त्यहाँदेखि त्यसमा चाहिँ मकै लगायो सुकाएर होइन। त्यहाँदेखि चाहिँ मेन कुरा चाहिँ के भन्दाखेरि चाहिँ किरा लाग्छ नि यो सब्जीमा त। त्यो किरा नलाग्नुको लागि चाहिँ तपाईँहरूले मकैको लगाउनुहोस् पहिला बिउ है। त्यहाँदेखि चाहिँ तपाईँले सुन्तलाको बोक्रा हुन्छ नि विन्टर्समा, त्यो सुन्तलाको बोक्रा चाहिँ तपाईँले पुरा लगाउनुपर्छ त्यो मकैभित्र चाहिँ जरभित्र। त्यहाँदेखि मजाले हावा नपस्ने गरी टाइट गर्नुपर्छ। त्यहाँदेखि चाहिँ तपाईँको अर्को वर्षको लागि चाहिँ एकदम रेडी हुन्छ, किरा पनि लाग्दैन। तपाईँहरूले बिउहरू राख्नुभयो भने चाहिँ त्यसरी राख्न सक्नुहुन्छ तपाईँहरूले है, किरा लाग्दैन। मेन त्यो यसमा चाहिँ पुरा मेन किरा लाग्छ नि त हो, अन्त मान्छे सबैले भनिरहेको हुन्छ नि त मकै त त्यो तर बिउै बस्दैन यसको भनेर भन्छ नि त हो। तर त्यो चाहिँ अब राख्ने तरिका छ नि त एउटा घुन राख्नु है। तर त्यो जल चाहिँ तपाईँले एकदमै सफा धोएर भित्र सुक्खा बनाएर सुकाएर मात्रै राख्नुपर्छ तपाईँहरूले। लो अब चाहिँ वेट गर्नु रेडी पनि भइसकेको छ है त। यता ल्याउनु पर्यो कति हो अझै यता देखाउनु त दुई केजी त दुई केजी अलिक बेसी पो रहेछ। दुई केजी 400 पो झन्डै भयो है। दुई केजी 400 ग्राम ट्याक्कै छ। दुई केजी 400 ग्राम है यो मकै चाहिँ। लु हाम्रो काम चाहिँ तमाम भइसकेको छ साथीहरू। अहिले चाहिँ काम तमाम चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर खोया निकालेर उयो गरेर हो। यहाँ मकै वेट पनि गरिसक्यौँ हामीले अघि नै, अब चाहिँ हामी पानी खाँदैछौँ है त। लु फ्रेस काँक्रा काट्नु नि, नुन पनि दिनुहोस् न ल। नुन न खोर्सानी भए दामी हुन्थ्यो नि है। यो माथिको मात्रै फ्याँक्नुपर्छ के को तिते नै मिठे है। तिते तिते दाम मिठे मिठे आएछ टोक्नु मन पऱ्यो मलाई। डल्ले त कुच्याउनु पर्थ्यो होइन बुढी हालेर कुच्याउनु भर्खर भन्दा फेरि हाल्ने नि कहाँ हाल्दैन लाग्छ होला नि त देवा लाग्छ भने जलाग्छ चाहिँ नाम पनि होइन कि मलाई कुन कलिलो रहेछ है होइन देवाडा त राई छ नि राईको अझै रहन्छ म त त्यो इन्सुरेन्स गर्दा याद छ खुट्टा देखेर हुन्छ नि उनीहरू त केही हुँदैन विश्वासमा उत्तम डरा गाडेर भनेर हामीलाई चाहिँ केही हुँदैन विश्वासी पऱ्यो नि त उनीहरू चाहिँ देवा सेवा लाग्छ अरे हो। अब हामी चाहिँ यहाँनिर काँक्रा खाँदैछौँ यता साथीहरू। सुभाष दाजुको डिमान्डमा डल्ले खोर्सानी पनि आउँदैछ। मिठो रहेछ काम है ए। ल बिस्तारै जानु साथी, बाई बाई। अब चाहिँ हाम्रो काम सक्यो गाइसहरू हामी चाहिँ ल ल। अब चाहिँ म अब यता यहाँबाट निस्केको नै त साथीहरू। अब चाहिँ हामी यहाँबाट फर्केको घाम पनि कस्तो कस्तो चर्किरहेको छ के कस्तो भयो आज त ब्लग इन्जोय गर्नुभयो होला सबै मैले तपाईँलाई देखाएरै आज कसै होइन यस्तै थियो आजको दिन चाहिँ हाम्रो। अब चाहिँ हामी यहाँबाट फर्केको र नेक्स्ट टाइम नयाँ ब्लगमा फेरि पनि भेटेको छु। बाई टेक केयर एभ्रीवन। लेट्स ब्लग काँक्रा हेर्दैछ गाइसहरू यहाँनिर अड्काएको बारेमा देवा लाग्लै भनिदिएको नि। ल त गाइस बाई बाई।
झ्याङ्कुरीको साउन्ड ब्याकग्राउन्डमा पुरा झ्याङ्कुरी सुनिरहनु भएको छ होला। झ्याङ्कुरी कराएर केही छैन, अब चाहिँ हामी यहाँबाट घर गएको। सो थ्याङ्क यू सो मच फर वाचिङ, डोन्ट फर्गेट टु लाइक सेयर एन्ड फलो माई पेज, एन्ड फेसबुकमा पनि मेरो पेजलाई फलो गरिदिनु होला, एन्ड युट्युबमा पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है सबैजना भएर। बाई बाई।